बाटोमा हिँड्दै गर्दा रामचन्द्रको भेट हस्याङ फस्याङ गर्दै आइरहेका बुद्धि बन्जारासँग हुन्छ। रामचन्द्रले बन्जारालाई हस्याङ फस्याङ गर्दै कता हिँड्यौ भनेर सोध्छन्। बन्जाराले आफूले एटिएमबाट पैसा निकाल्न खोज्दा पैसा अकाउन्टबाट चाहिँ काटेको, तर एटिएमबाट भने पैसा नआएकोले निवेदन दिन बैङ्क जान लागेको कुरा बताउँछन्। रामचन्द्रले बन्जारालाई सम्झाउँदै आत्तिनु नपर्ने र बैङ्क पनि जान नपर्ने कुरा बताउँछन्। कहिलेकाहीँ प्राविधिक समस्याले यस्तो हुन सक्छ, तर अनावश्यक रूपमा काटिएको पैसा पछि आफै फिर्ता आउँछ। यस्तो कुरा आफ्नो मोबाइल बैंकिङबाट सजिलै रिपोर्ट डिस्प्युट गर्न सकिन्छ। यो कुरा सुनेर बन्जारा आनन्दित हुँदै ढुक्कले मुस्कुराउँछन् र दुईजना सँगै चिया खान जाँदछन्। यसरी रिपोर्ट डिस्प्युट गर्नका लागि आफ्नो मोबाइल बैंकिङको स्टेटमेन्टमा गई जुन कारोबारमा त्यस्तो समस्या परेको हो उक्त कारोबारको छेउमा रहेको 3वटा थोप्लोमा थिची रिपोर्ट डिस्प्युट गर्न सकिन्छ। लक्ष्मी सनराइज बैंक, लक्ष्यमा सँगसँगै।